दहर र अत्याधिक चिसो बढेपछि कञ्चनपुरको बेदकोट नगरपालिकाले नगरका विभिन्न चोकहरूमा आगो ताप्ने व्यवस्था मिलाएको छ। विगत केही दिनदेखि हुस्सु र कुहिरोसँगै बढेको चिसोले जनजीवन प्रभावित बनेपछि नगरका विभिन्न स्थानमा दाउरा वितरण गरी आगो ताप्ने व्यवस्था मिलाइएको हो। बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्द तथा उपप्रमुख सुशीला सिंहको संयोजकत्वमा बेदकोट नगरपालिकाको क्षेत्रभित्र रहेको महेन्द्र राजमार्गका चोक चोकमा दाउरा वितरण गरी आगो बाल्ने व्यवस्था मिलाइएको बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले जानकारी दिनुभयो। चिसोले गर्दा कठ्याङ्ग्रिएको अवस्था र धेरै ठाउँमा अलि चिसोले अलि बिरामी भएको सर्दी जुखामदेखि लिएर अलि महामारी हुने सङ्केत पनि देखिएको हुँदाखेरि हामीले बेदकोट नगरपालिकाले यो दाउरा र यो मुढाहरूलाई सङ्कलन गरेर हामीले वितरण गर्ने कुराहरू छ। यो बेदकोट नगरपालिकाको मुख्य मुख्य बजार चोक र सडक क्षेत्रमा हामीले यो आज हामीले पाँचवटा ट्र्याक्टरमा हामीले यो ल्याएर हामीले वितरण गरेका छौँ। यो क्रम नगरका केही स्थानमा विशेष गरी गरिब, असहाय, वृद्ध वृद्धा तथा बाल बालिकाहरूलाई न्यानो बनाउनको लागि आगो ताप्ने व्यवस्था मिलाइएको हो। चिसो र शीतलहरले गरिब, असहाय, वृद्ध वृद्धा, बाल बालिका र मजदुरी गर्नेहरूले बढी कष्ट सहनु परेको छ। चिसोले गर्दा जिल्लाको जनजीवन दिनदिनै कष्टकर बन्दै गएको छ। समाचारमा अब छोटो विश्रामको पालो।